हाम्रो 13 दिनसम्म मैले गर्छु भनेर मैले सोचे हो यो उपवासको कार्यक्रम होइन. अब उपवासको कार्यक्रममा हाम्रो दाजुभाइहरू ठुलो परिवार र म मेरो परिवार मात्रै क्रिस्चियनिटी भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई मेरो दाजुभाइहरूलाई चाहिँ तपाईँहरू कुन रीतिले गर्नुहोस् गर्नुहोस् होइन, पैसाको लागि नो प्रब्लम, पैसाहरूको अनि आर्थिक समस्या आर्थिक कुराहरूको लागि म व्यवस्थापन गरिदिन्छु र तपाईँको कल्चर अनुसार हिन्दू धर्मशास्त्र अनुसार तपाईँहरूले पूजा गर्ने अनि गौदानहरू गर्ने अनि चोख्याउने कुराहरू तपाईँहरूको रीतले गर्नुहोस्, मलाई समस्या छैन. 13 दिनमा म दाजुभाइहरूलाई बोलाएर उहाँहरूले गर्नुहुन्छ र मेरो आफ्नो क्रिस्चियन संस्कार अनुसार चाहिँ 13 दिनमा हाम्रो पास्टरहरू अनि विश्वासी जनहरूलाई बोलाएर हाम्रो रित अनुसार चाहिँ क्रिस्चियनिटीको रित अनुसार चाहिँ प्रार्थना गर्दै अनि अरू कुराहरू छन् भने त्यसमा समावेश गरेर हामी यो प्रोग्रामलाई सिद्ध्याउँछौँ. उपवासमा बस्दा या शोकमा बस्दा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले 40 दिन 40 रातसम्म उपवास बसेको कुराहरू पाउँदछौँ अनि शोकको कुराहरूमा पनि धेरै दिन परिवारको शोकको निम्ति हामी बसेको कुराहरू बाइबल अध्ययनमा पाउँदछौँ. अनि शोकमा बस्दा कसरी त भन्दाखेरि कति क्रिस्चियनहरूमा चाहिँ अभाव फैलिएको छ, नराम्रो किसिमको फैलिएको छ कि अब यो भाङ्रा भन्ने कुरा चाहिँ पवित्रताको सिग्नल होइन अनि उपवासमा बस्नु चाहिँ शोकमा बस्नु होइन भन्ने किसिमको अभाव फैलिएको छ. त्यसले गर्दाखेरि नराम्रो कुराहरू फैलिएको छ. त्यसले गर्दाखेरि शोकमा जब हामी बस्छौँ त्यसको अर्थ के हो त, हामी परमेश्वरको नजिक गएर परमेश्वरलाई चाहिँ आफ्नो बिन्ती चढाउनु हो. उहाँहरू पूजाआजा गर्नुहुन्छ, मूर्ति पूजा गर्नुहुन्छ, अब के को प्रकृतिको पूजा गर्नुहुन्छ, त्यो छुट्टै विवादको कुरा होला. तर होइन, टाउको खौरिनु र यो कपडा लाउनुलाई चाहिँ हिन्दू धर्मतिर ढल्केको भनेर चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन. मलाई चाहिँ मेरो फिलिङ र बाइबलले पनि कसैले मसँग प्रश्न सोध्यो भने मसँग पुष्टि गर्ने आधारहरू छ. मेरो नाम चाहिँ युवराज घिमिरे. अब घर यही भइहाल्यो, पुरानो घर चाहिँ ताप्रेजुङ हुँदै अब झापा मोरङ सुनसरी हुँदै अहिले हालमा चाहिँ यहीँ काठमाडौँ बौद्ध वडा नम्बर 6 अब हाम्रो परिवार बसेका छौँ. हजुर, यहाँको बुवा बित्नु भएको रहेछ, 7 दिन भयो. बुवा आज 9 दिन हो. यहाँ चाहिँ खास धर्मले क्रिस्चियन धर्म आबद्ध हुनुहुन्छ. बुवा चाहिँ हिन्दू धर्म हुनुहुन्थ्यो. बुवा पनि क्रिस्चियनिटीमा ग्रहण गर्नुभएको चाहिँ 1 वर्ष भयो होइन, मेरो फेसबुकहरूमा हेर्नुभयो हुन्छ हजुरहरूले. तर पनि जाने अनजानेमा उहाँले जानेर ग्रहण गर्नुभयो या नजानेर ग्रहण गर्नुभयो थाहा नै. त्यसले गर्दाखेरि अब अरू कल्चरमा चाहिँ अब रेगुलर उहाँ चर्च जानु भएन, सर्टली भाषामा भन्नुपर्छ. कसरी गरियो उहाँको अन्तिम संस्कार? अब उहाँको हुन त घरमै त अन्तिम स्टेजमा हुनुहुन्थ्यो, उहाँलाई हामीले जोरपाटी मेडिकल कलेजमा लग्यौँ. उहाँ जाँदाखेरि डक्टरहरूले मतलब अब अन्तिममा उहाँ बितिसक्नु भएको छ भन्ने किसिमको डक्टरहरूले घोषणा गर्नुभयो. त्यस पछाडि हामी म चाहिँ मेरो परिवारमा हाम्रो सर्कल घिम्रे परिवारमा म मात्रै क्रिस्चियन हो र अरू दाजुभाइहरू चाहिँ सबै हिन्दू धर्मशास्त्रमै हुनुहुन्छ. अनि बाँच्दा त मैले बुवालाई आफूले अब 90 वर्षको बुवालाई राम्रोसँगले पालेर हुर्काएर अनि राखेर हर दुःखहरूमा उहाँको जीवित छँदाखेरि मैले राखेँ भने जब मृत्यु भइसकेपछि त संस्कारको कुराहरू मात्रै देखिन्छ मृत्यु पछाडि. त्यो कारणले गर्दाखेरि अब दाजुहरूलाई मैले प्रश्न भने मेरो जेठो दाजु झापामा हुनुहुन्छ अनि यहाँ काका बुवाको छोराहरू हुनुहुन्छ. अब म क्रिस्चियन भएको नाताले प्रष्ट हिसाबले भन्नुपर्दा उहाँहरूसँग मैले मूर्ति पूजा चाहिँ म गर्दिनँ किनभने बाइबलले प्रष्टसँगले मूर्ति पूजा नगर, प्रकृतिको पूजा नगर भनेर हामीलाई बताउँदछ र अन्य कुराहरू चाहिँ सोच विचार गरेर म तपाईँहरूको ब्याक फोर्सबाट अगाडि बढ्दै जान्छु र मैले कुरा गर्ने कुराहरू म गर्छु र बुवा मेरो मात्रै होइन मेरो काका दाजुभाइहरूको पनि हो. त्यो कारणले गर्दाखेरि हिन्दू संस्कार अन्तर्गत गर्नुपर्ने कुराहरू चाहिँ दाजुहरूले
गर्नुहोस् भनेर भन्दाखेरि दाजुभाइहरू पनि यो कुरा सुनेर खुसी हुनुभयो। हामीहरूले पशुपति लिएर गयौँ ब्रह्मनालमा, उहाँहरूले हाम्रै रिलेटिभको पुरोहित बोलाउनु भएको थियो। पूजाआजा गर्ने काम त्यो संस्कार सम्बन्धी हिन्दू संस्कार सम्बन्धी पूजाआजा गर्ने काम चाहिँ दाजुहरूले गर्नुभयो, म साइडमा उभिएँ। अनि त्यस पछाडि बुवालाई नुहाइदिने काम अनि खुट्टा ढोकिदिने काम, अबिरहरू लगाउने काम अनि फुलमाला लगाउने काम चाहिँ हामी दुवैजना मिलेर गऱ्यौँ। त्यो कुनै संस्कारसँग रिलेटेड कुरो जस्तो मलाई लाग्दैन। अब त्यस पछाडि मेसिनमा जलाउने भन्ने कुरा भएको थियो, त्यसले गर्दाखेरि हामीहरूले त्यो लासलाई बुवाको त्यो पार्थिव शरीरलाई चाहिँ हामीले खट कि के भन्छ त्यसलाई त्यो बाँसको होइन, त्यो बाँसमा चाहिँ हामीहरूले फेरि रिपिटली बाँधेर अनि हामी दाजुभाइहरूले सँगै सङ्गलमा बोकेर लिएर गयौँ। अनि त्यो जलाउने घरभन्दा अगाडि फेरि बुवाको शवलाई राखियो, उहाँहरूले आफ्नो संस्कार अनुसार चारैतिर दियोहरू धूपबातीहरू बालेर पुजारीहरू राखेर फेरि मन्त्र जपहरू गरेर उहाँहरूले पूजा गर्नुभयो। अन्तिममा पूजा सिद्धिएपछि दाजु तपाईँहरूको संस्कार अनुसार चाहिँ अब सकियो कि बाँकी छ त भनेर मैले सोद्धाखेरि अब दाजुभाइहरूले दागबत्ती दिन बाँकी छ, त्यसदेखिको क्रम चाहिँ सिद्धियो। अब दागबत्ती कहाँ दिने त भन्दाखेरि भित्र दिने, त्यसो हुनाले अब तपाईँहरूको संस्कारको काम सिद्धियो भने चाहिँ अब हामी एकपल्ट अन्तिममा प्रार्थना गर्छौँ भनेर हामी चर्चका मान्छेहरू पनि निकै भेला भएको थियौँ, मेरो पास्टरहरू लगायत। अनि हामी सबैले सामूहिक रूपमा बुवाको पार्थिव शरीरको अगाडि, हाम्रो दाजुभाइहरूको अगाडि बसेर बुवाको निम्ति, हाम्रो परिवारको शोकशब्द परिवारको निम्ति चाहिँ हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना सिद्धिएपछि हाम्रो पास्टरले केही तपाईँलाई भन्नुपर्ने विषय छ भनेर मसँग छोराको नाताले क्वेसन गर्नुभएको थियो। त्यो समयमा मेरो दाजुभाइहरूको अगाडि चाहिँ मैले एउटा गवाहीको रूपमा, बुवाले एक वर्ष अगाडि विश्वास त गरेको तर जाने अनजानेमा उहाँले विश्वास गरेको, अहिले आयो संस्कारको कुरा। अब संस्कार अनुसार दाजुभाइहरूले मिलेर यो पोजिसनसम्म हामीहरूले ल्याइ पुर्यायौँ, मेरो तरिकाले म आफूले गरेँ, दाजुभाइको तरिकाले दाजुभाइको तरिकाले गर्नुभयो। अब अगाडिको क्रममा चाहिँ मेन कुरो खौरिने, टाउको कपाल खौरिने, दारीजुगा खौरिने भन्ने किसिमको सवाल आउँदछ। यो सवालको लागि चाहिँ बाइबलले पनि अय्युबको पुस्तकमा चाहिँ उसको सारा सन्तानहरू मर्दाखेरि चाहिँ शोकमा बस्नको लागि उसले दाढी अनि कपालहरू मुण्डन गरेको कुराहरू हामी पाउँदछौँ। र शोकमा बस्दाखेरि चाहिँ तपाईँको भाङ्रा लगाएर बस्ने भन्ने प्रचलन पाइँदैछ। त्यो भनेको के हो त भन्दा एउटा शुद्धताको प्रतीक, खरानी कलरको कपडा लगाएर शुद्धतामा बसेर परमेश्वरको नजिक जान सक्नु भन्ने किसिमलाई हामीले बुझ्नु पर्दछ बाइबलबाट बुझ्दा चाहिँ। त्यसले गर्दाखेरि बाइबलमा त मुण्डन गर्ने कुराहरू हामी पाउँदछौँ भने मैले सहज तरिकाले उहाँहरूलाई मैले गवाही दिएको कुरा कि तपाईँहरू हिन्दू धर्मशास्त्रले मुण्डन गर्नुपर्छ भन्ने कुरा छ र तपाईँहरू गर्नुहुन्छ, तर बाइबलले पनि मुण्डन गर्ने कुराहरू अय्युबको पुस्तकले बताउँदछ शोकमा। त्यसले गर्दाखेरि मैले मुण्डन गर्ने कुरालाई सहजसँगले स्वीकार गरेँ। र दोस्रो कुरा अब आयो कपडाको कुरा, कपडाको विषयमा चाहिँ भाङ्रा भनेर खरानी कलरको कपडालाई बुझाउँदछ र यो सेतो कपडामा, यो सेतो कपडा पनि एउटा पवित्रताको चिन्ह, पवित्रताको चिन्ह भएको कारणले यसमा कुनै पनि पूजापाठ केही गरेको हुँदैन, यसमा कुनै मूर्ति पूजाको सम्बन्ध हुँदैन, एउटा संस्कारको कुरा मात्रै हो, पवित्रतामा बस्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि यो सेतो कपडा पनि मैले दाजुभाइलाई ल्याइदिनुहोस्, किनभने म पवित्रतामा मेरो बुवाको शोकमा, यो परिवारको शोकमा चाहिँ म शुद्धतामा बस्छु भनेर मैले उहाँहरूसँग कुरा राखेँ। त्यस पछाडि आएर अब आयो मुण्डन अनि कपडाको कुरा सिद्धियो, त्यस पछाडि आयो कति दिन बस्ने, क्रिस्चियनिटीले 5 दिनमा शोक गरेर शुद्धता हुन्छ भन्ने किसिमको एउटा प्रचलन छ। तर बाइबलले चाहिँ हामीलाई के सिकाउँदछ त भने उपवासमा बस्दा,
या शोकमा बस्दा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले 40 दिन 40 रातसम्म उपवास बसेको कुराहरू पाउँदछौँ। अनि शोकको कुराहरूमा पनि धेरै दिन परिवारको शोकको निम्ति हामी बसेको कुराहरू बाइबल अध्ययनमा पाउँदछौँ। अनि शोकमा बस्दा कसरी त भन्दाखेरि कति क्रिस्चियनहरूमा चाहिँ अभाव फैलिएको छ, नराम्रो किसिमको फैलिएको छ कि अब यो भाङ्रा भन्ने कुरा चाहिँ पवित्रताको सिग्नल होइन, अनि उपवासमा बस्नु चाहिँ शोकमा बस्नु होइन भन्ने किसिमको अभाव फैलिएको छ। त्यसले गर्दाखेरि नराम्रो कुराहरू फैलिएको छ। त्यसले गर्दाखेरि शोकमा जब हामी बस्छौँ त्यसको अर्थ के हो त, हामी परमेश्वरको नजिक गएर परमेश्वरलाई चाहिँ आफ्नो बिन्ती चढाउनु हो, परिवारको सुरक्षाको निम्ति, अनि समाजको सुरक्षाको निम्ति, आफ्नो घरको सुरक्षाको निम्ति चाहिँ परमेश्वरको अगाडि गएर प्रार्थना गरेर पवित्र रहेर चाहिँ हामीले उहाँलाई प्रार्थना गर्दाखेरि हाम्रो सम्पूर्ण कुराहरू चाहिँ उहाँले सुन्नुहुन्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनु हो मलाई जस्तो लाग्दछ। त्यसले गर्दाखेरि अब बाइबलले 40 दिन र 40 रात भने पनि बस्नुपर्ने त म 40 दिन र 40 रात हो उपवास, शोकमा पनि सकेसम्म धेरै दिन बस्नुपर्ने हो, तर हिन्दू कल्चरमा चाहिँ 13 दिनसम्म मात्र बस्ने परम्परा छ। जब 40 दिन बस्नुपर्ने ठाउँमा मलाई 13 दिन दाजुभाइसँग शोकमा बस्नलाई के फरक पर्यो है? अनि मैले यही निश्चय गरेँ कि मुण्डन गरेर अनि शुद्धताको कपडा लगाएर अनि 13 दिनसम्म चाहिँ पवित्र रहेर खानपानमा पनि पवित्र रहेर हर कुराहरू दिनौ नुहाई धुवाई गरेर अनि परमेश्वरमा चाहिँ अझ नजिक नुनहरू नखाएर चाहिँ परमेश्वरमा चाहिँ सायद नजिक हुन सकिन्छ कि भनेर अहिलेसम्मको यो 9 दिनको घडीसम्म चाहिँ मैले आफै पकाउने आफै खाने अनि तपाईँको नुनहरू नखाने, जसले गर्दाखेरि चाहिँ यो शरीर कमजोर होस्। बाइबलले पनि त्यही भन्छ, तिम्रो शरीर कमजोर भयो भने चाहिँ त्यसमा चाहिँ मेरो शक्ति उत्पादन हुन्छ, मेरो शक्ति चाहिँ ऊर्जा हुन्छ भनेर हामीलाई बाइबलले सिकाउँदछ होइन। यो हाम्रो शरीरलाई चाहिँ पवित्र राखेर अनि कमजोर बनाएर अनि एक टाइम मात्रै खाना खाएर फलफुलमा रहेर अनि रेगुलर परमेश्वरमा पिता पुत्र र पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाममा चाहिँ हामी रेगुलर प्रार्थना र उपवासमा गयौँ भने होइन चाहिँ यो शोकलाई अनि परमेश्वरको परमेश्वरमा नजिक हुँदै शोक परिवारमा चाहिँ हामी सफलता पाउँछौँ भन्ने उद्देश्यले अब म बसिराखेको छु। अब अरू केही क्वेसन छ भने हजुर, यहाँ कति भयो यहाँ चाहिँ यो क्रिस्चियन धर्ममा आबद्ध हुनुभएको? लगभग 10 वर्ष भयो। अहिले चाहिँ यहाँले पूजा पाठ चाहिँ गर्नु भएको छैन, नत्र अरू चाहिँ यो 13 दिन अनुसार नै पूजा पाठ मैले केही पनि गरेको छैन, मैले त्यो सुरुमै भनेको होइन। बाइबलले डाइरेक्टली भन्दछ कि तपाईँको प्रकृतिको पूजा नगर भन्छ होइन। बाइबलले भन्दाखेरि त्यो घाम त्यो जुन यो पृथ्वी माटो जङ्गल भूमि मानिस शुद्धलाई पनि मैले बनाएँ र मैले बनाएको चिजलाई तैँले पूजा गर्ने अधिकार छैन भनेर बाइबलले बताउँदछ, र म एक परमेश्वरलाई मात्र पूजा गर भन्दछ। र परमेश्वरको बाइबल अनुसार चाहिँ 3 रूप देखिन्छ, पिता पुत्र र पवित्र आत्मा। त्यही पिता पुत्र र पवित्र आत्मालाई चाहिँ म मान्दछु अनि प्रार्थना गरे पनि आँखा चिम्लेर हृदयद्वारा उहाँलाई म सम्झिन्छु, उहाँलाई प्रार्थना गर्छु, उहाँलाई नै म मन र हृदयद्वारा चाहिँ पूजा गर्दछु। तर यो यहाँ बसे तापनि म सिर्फ शोकमा अनि पवित्रताको लागि उपवास बस्दा पनि पवित्रतामा रहेर चाहिँ म अहिले बसिरहेको छु, तर पूजापाठ चाहिँ गरेको छैन। यहाँको दाईले चाहिँ मेरो दाजु चाहिँ फेरि हिन्दू संस्कारमै हुनुभएकोले उहाँले आफ्नो रीतिले गरिराख्नु भएको छ। यहाँलाई चाहिँ यो अगाडि बाइबल पनि राख्नु भएको छ, यो कि अहिले चाहिँ पढि पनि रहनु भएको छ? होइन, बाइबल म रेगुलर पढ्छु, दिनौ पढ्छु होइन। अब उपवासमा बसिसकेपछि शोक र उपवासमा बसिसकेपछि त अब हाम्रो हतियार भनेकै बाइबल हो होइन। क्रिस्चियनले मेन हतियार बाइबल र वचन भन्दछ, अनि मेन हतियार प्रार्थना भन्दछ। यो 3 कुरामा चाहिँ हामी जोड दिन्छौँ, एउटा बाइबल पढ्ने होइन, दोस्रो परमेश्वरको नजिक रहनको लागि प्रार्थना गर्ने
होइन, तेस्रो प्रार्थना गर्नको लागि यस्तो अवस्थामा चाहिँ शुद्धतामा रहेर भनेको उपवासमा रहेर उहाँलाई प्रार्थना गरिरहेको छु अहिलेसम्मको घटना. भनेपछि यहाँ चाहिँ यो छुट्टै बस्नु भएको छ यो कोठामा? अहिले छुट्टै बसिरहेको छु. यो अभिको पुस्तकमा एक अध्यायमा हेर्दाखेरि उसको परिवार सबैको मृत्यु हुन्छ एक अध्यायमा, र एक अध्यायको 19 पददेखि हामी हेर्छौँ भने त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर माऱ्यो. यो भनेको के हो? शोक सभा हो, मेरो परिवारमा भएको जस्तै कुरा. अनि त्यो व्यक्तिले के, अनि समाचार दिन म मात्र उम्के. उसको परिवारलाई, यो अभ्युप भन्ने व्यक्तिको परिवारलाई चाहिँ अचानक किसिमले त्यो परिवार खत्तम हुन्छ अथवा मृत्यु शोकमा पुग्दछ अभ्युप. यो सुनेर अभ्युप उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे. कपाल खौरिनु भनेको के हो? मुण्डन गर्नु होइन त, कपाल खौरिनु, दाह्री जुगा खौरिनु. जब यो बाइबलले प्रष्टसँगले बताउँछ भने त्यो रीत एउटै भन्ने कि के भन्ने यसलाई, होइन, एउटा रीति हो, परम्परा हो. तर यसमा चाहिँ मतलब मलाई लाग्छ मूर्ति पूजासँग रिलेटेड जस्तो लाग्दैन कपाल खौरिनुलाई, जब बाइबलले नै त्यो कुरा बताउँछ. अनि शोकमा बस्नुपर्छ. आमा बुवा जब बाँचुन्जेल हामीले पाल्यौँ अरे, मृत्यु भयो होइन, कतिपयले के भन्छ भने अब क्रिस्चियनहरूले त शोकै मनाउँदैन अथवा क्रियै गर्दैन भनेर भन्छ होइन. काखामा हुर्काएको बुवा आमा, सँगै राखेको बुवा आमा को मृत्यु हुँदाखेरि होइन, उसको संस्कार उसलाई पठाउनु पर्यो कि परेन? होइन, उसलाई दाह संस्कार त गर्नु पर्यो नि त, कि आगोद्वारा गर्नु पर्यो कि जमिनमा गाडेर गर्नु पर्यो होइन. त्यसले गर्दाखेरि अब उहाँलाई त त्यो आगो भएको ठाउँमा अथवा जमिन भएको ठाउँमा पुर्याउनु पर्यो, अनि त्यो आफ्नो एउटा वैदिक नियमले त्यो संस्कार गर्नु पर्यो. त्यसमा मलाई विभेद जस्तो लाग्दैन, यो कपडा लाउन आउने मलाई विभेद जस्तो लाग्दैन, एउटा परम्परा हो, यसमा काहीँ पूजा गरेको छैन, केही गरेको छैन. खौरिनुलाई त्यस्तो विभेद डाइरेक्ट बाइबलले लेखेको छ, पवित्रताको कपडा लगा अनि मुण्डन गर, अनि त्यस पछाडि आएर तपाईँको मुण्डन गरिसकेपछि पवित्रतामा बस होइन, र परमेश्वरको नजिक जा भनेर बाइबलले पनि बताउँदछ. अब हिन्दू धर्मशास्त्रले पनि त्यही, हिन्दू धर्मशास्त्रले पूजा पाठ गरेर अनि पवित्र रहेर त पनि परमेश्वरकै नजिक जा भन्छ. यहाँ त विभेदको कुरा केही पनि देखिँदैन. उहाँहरू पूजाआजा गर्नुहुन्छ, मूर्ति पूजा गर्नुहुन्छ, अब के केको प्रकृतिको पूजा गर्नुहुन्छ, त्यो छुट्टै विवादको कुरा होला. तर होइन, टाउको खौरिनु र यो कपडा लाउनुलाई चाहिँ हिन्दू धर्मतिर ढल्केको भनेर चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन. मलाई चाहिँ मेरो फिलिङ, र बाइबलले पनि कसैले मसँग प्रश्न सोध्यो भने मसँग पुष्टि गर्ने आधारहरू छ.